सबै अङ्गहरूलाई चलायमान गराउन हामीलाई प्रणामहरू गर्नलाई बिस्तारै यथाशक्य गरौँ, बिस्तारै गरौँ। दोस्रो तेस्रो पोज 1 2 3 4 1 2 3 4 5 6। अब चौथो पोज गरौँ। नसक्नेले हल्का गरौँ, सक्नेले अलि तलसम्म जाउँ। 3 4 5 6। खुट्टा फाडौँ, अलिकति श्वास लिँदै खुट्टालाई अलिकति बाङ्गो गराउँ। फेरि बायाँ श्वास लिँदै जाउँ, बिचमा आउँदा छोडौँ, फेरि जाउँ, बिचमा आउँदा छोडौँ, फेरि जाउँ, बिचमा आउँदा छोडौँ। यसरी हामी 12 पटक 8 पटक गर्न सकिन्छ। अहिले समयको अभावले गर्दा हामी थोरै थोरै विधि मात्रै सिक्छौँ। 1 नसक्नेले थोरै गर्नुस्, सक्ने तलैसम्म जानुस्। 2 3 4 5 6। अब हामी पन्छी आसन गर्न गइरहेका छौँ। श्वास लिँदै पछाडि, श्वास छोड्दै अगाडि, श्वास लिँदै पछाडि, श्वास छोड्दै अगाडि। 3 4। विश्राम गरौँ। जाउँ श्वास लिँदै। 1 नसक्नेले थोरै गर्नु, यति मात्रै झुक्नु, सक्नेले धेरै झुक्नु। ढाड कम्मर दुख रोगी अगाडि नझुक्नु, हर्नियाको बिरामी पछाडि नझुक्नु। श्वास तन्किँदा, शरीर तन्किँदा श्वास लिनु, शरीर खुम्चिँदा श्वास छोड्नु। योगको विधि यही नै हो हजुर। अब हामी यसबाट पनि विश्राम गर्छौँ। अब हामी पूर्ण आसन गर्न गइरहेका छौँ। हात सिधा गराउँ, नसक्ने यत्तिकै बस्नु, ढाड कम्मर दुख्नेले यत्तिकै गर्नु, ढाड कम्मर नदुख्नेले पाउमा छोएर हातलाई हेर्नु, अपोजिट जानु। विश्राम हजुर। अब हामी पाद हस्त आसन, कम्मर दुख्नेहरू यत्तिकै गरे पनि घुँडासम्म आउनु। यसो गरेर ढाड कम्मरको रोगी, अशक्त व्यक्तिहरू, स्वस्थ व्यक्तिहरू पछाडि जानुस्। श्वास लिँदै अगाडि आउनुस्, श्वास छोड्दै टाउकोले घुँडा छुने कोसिस गर्नु। विश्राम। अब हामी पिटी खेल्न गइरहेका छौँ। नसक्नेलाई 1 2 3 4, सक्नेलाई 1 2 3 4, 1 2 3 4। अझै सक्ने योगहरूको लागि, अलिकति अभ्यस्त व्यक्तिहरूको लागि फास्ट गरौँ। विश्राम। अब हामी यो कम्मरको लचकताको लागि ट्विस्ट गर्न गएका छौँ।
विश्राम। अब हामी अलिकति श्वास बढ्यो भने माथि हेरौँ, श्वासलाई सामान्य गतिमा आउन दिउँ। धड्कन बढेको अर्को पुस्तर गर्दा हामीलाई गाह्रो हुन्छ, अलिकति श्वासको गतिलाई सामान्य गरौँ। अब हामी गर्छौँ सूर्य नमस्कार। सूर्य नमस्कार सम्पूर्ण व्यायाम, हाम्रो शरीरको सम्पूर्ण अङ्गको व्यायाम हुने पूर्ण व्यायाम भनिन्छ यसलाई। सूर्य भगवानलाई हजुरको जस्तै तेज ओजस ममा पनि आओस्, म भित्रका पञ्चक्लेशहरू हजुरको तापले जलेर जाओस्। हे सूर्य भगवान, हजुर बिना यो संसार अधुरो छ, जीव जन्ती कोही पनि यहाँ बाँच्न सकिँदैन। यस्ता सूर्य भगवान, शक्तिशाली सूर्य भगवानलाई म कोटि कोटि नमन गर्छु भन्दै नमन गरौँ। अनि हामी श्वास प्रश्वासबाट गर्छौँ। पहिला नमस्ते मुद्रामा बसौँ। श्वास सामान्य, श्वास लिँदै पछाडि जाउँ, श्वास छोड्दै घुँडा छौँ, टाउकोले माथि जाउँ, श्वास छोड्दै टाङ्गा नमन गरौँ, 8 ठाउँमा टेकाउँ, शरीर 8वटा अङ्ग जमिनमा टेकाउँ। अनि हामी श्वास भर्दै घुँडा पनि उठाएको अवस्था, अनि हामी श्वास छोड्दै फेरि नाभिलाई हेर्छौँ, श्वास लिँदै माथि हेर्छौँ, श्वास भर्दै माथि जान्छौँ, श्वास सामान्य गर्दै नमस्कार मुद्रामा प्राणायाम मुद्रामा आउँछौँ। अब हामी अर्कोचोटि पनि गरौँ। श्वास सामान्य, श्वास लिँदै श्वास छोड्दै, श्वास सामान्य, श्वास छोड्दै, श्वास लिँदै, श्वास छोड्दै, श्वास भर्दै, श्वास सामान्य। अब हामी आसनको नाउँबाट गर्छौँ एकचोटि। प्रणामासन, हस्त उत्थान आसन, पाद हस्तासन, अश्व सञ्चालन, पर्वतासन, अष्टाङ्ग नमनासन, भुजङ्गासन, पर्वतासन, अश्व सञ्चालन, हस्त उत्थान आसन, प्रणाम आसन। विश्राम गरौँ हजुर, विधि यही नै हो। अब हामी यसलाई 12बाट 15, 21, 50, 100 जति 1 घन्टासम्म पनि गरिराख्नुहुन्छ। स्वस्थ व्यक्तिको लागि, हाम्रो लागि, नर्मल मान्छेको लागि 15 पटक 21 पटक ठिक हुन्थ्यो। अहिले समयको अभावले हामी 3 चोटि मात्रै गर्यौँ। अब हामी बस्छौँ। प्राणायामको लागि सजिलो आसन, आफूलाई कुन आसन सजिलो लाग्छ, पद्मासन, सिद्ध आसन, मैले अघि पनि भने हजुरहरूलाई। अनि बसौँ, श्वासलाई नर्मल हुन दिउँ। अब हामी गर्छौँ भस्त्रिका प्राणायाम। भस्त्रिका प्राणायाम सजिलो आसनमा बसौँ, ढाड कम्मर सिधा गरौँ, शरीरलाई तनक्क तन्केको अवस्था, ज्ञान मुद्रा, ध्यान मुद्रा लगाएर हामी सहज आसनमा बस्छौँ। लामो श्वास लिन्छौँ, लामो श्वास फाल्छौँ, 3 सेकेन्ड लगाएर लिन्छौँ,
4 सेकेन्ड लगाएर फाल्छौँ। यदि सकिएन भने 2 सेकेन्ड 2.5 सेकेन्ड लगाएर लिन्छौँ। त्यति नै भन्दा अझै बेसी समय लगाएर फाल्छौँ। जति तान्न सक्यो उति फाइदा, भित्रको टक्सिन बाहिर फाल्न सक्यो उति फाइदा। आफ्नो शरीरको अवस्था हेरेर गरौँ। योग भन्ने कुरा आफ्नो शरीरको अवस्था हेरेर गर्ने हो हजुर। म पनि आर्थराइटिसको पेसेन्ट हो। म पनि धेरै उफ्रिन, धेरै अप्ठ्यारो आसनहरू गर्न अलि सक्दिनँ। योगमा लागेको धेरै वर्ष भए पनि आफ्नो शरीर अनुरूप शरीरको अवस्था हेरेर गऱ्यो भने हामी स्वस्थ हुन्छौँ। बिस्तारै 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 थोपा पानी पनि थोपा थोपा मिलेर समुद्र बने जस्तै हामी पनि गर्दै जाँदा रोगबाट निर्मूल हुन्छौँ। अब गरौँ भस्त्रिका। यसरी छाती मजाले फुलाउनुहोस्, छातीलाई खुम्च्याउनुहोस्, छाती लामो श्वास लिनुहोस्, छाती खुम्च्याउनुहोस्। यसको प्रक्रिया यही नै हो हजुर। यसको गति हामीले त्यही मैले गति भनिहालेँ, विधि भनिहालेँ। अब यसको सावधानी, प्रेसर हाई ब्लड प्रेसर अलिक धेरै हुनेले लामो रोकेर बस्दाखेरि अलिक गाह्रो हुन्छ। अनि आएर हृदय रोगहरूको लागि पनि यो भस्त्रिका प्राणायाम धेरै बेर रोक्दाखेरि गाह्रो हुन्छ, लिने छोड्ने। अब सक्नेले अलिकता यसो रोकेर भित्री कुम्भक लगाएर फाल्न पनि सकिन्छ, तर लिने फाल्ने लिने फाल्ने यसलाई धेरै त्यस्तो सावधानी धेरै छैन। अनि यसले फाइदा भन्यो भने दम, एलर्जी, साइनस। अब हाम्रा फोक्सोका अहिले यो कोभिडको हजुरहरूको यो प्रोग्रामलाई, कोभिडको यो विश्वभरि फैलिएको कोभिडको लागि यो सफा गर्छ। भित्र बाहिरबाट हामी अरू तत्त्वहरू भित्र प्रवेश गराउँछौँ र भित्रका विजातीय तत्त्वहरूलाई बाहिर पठाउँछौँ। 2.5 सेकेन्ड लगाएर लिन्छौँ, 3 सेकेन्ड लगाएर लिन्छौँ, त्यत्तिकै समय लगाएर बाहिर फाल्छौँ। त्यस्तो गर्दा हाम्रो फोक्सोको शोधन हुन्छ। फोक्सोमा भएका ब्लकेजहरू मौरीको चाकुमा ब्लक भएर बसे जस्तै दैनिक हामी 5 मिनट 10 मिनटसम्म भस्त्रिका गर्न सक्छौँ। साधारण मान्छेलाई यो हो, अलिकति स्वस्थ मान्छेले तीव्र भस्त्रिका पनि गर्न सक्छौँ। यसरी एकदम छिटो छिटो गतिमा गर्दाखेरि हाम्रो भित्र भएका टक्सिनहरू जाने। अलिकति फोर्सले आयो भने पानी पनि पाइपमा फोर्सले आयो भने भित्रको मैलोहरू फाले जस्तै फोर्सले गर्दाखेरि हाम्रो नाकबाट नेकबाट हाम्रो फोहोर मैलोहरू बाहिर निस्किन्छ, हामी स्वस्थ हुन्छौँ। हजुर भस्त्रिकाको यसले अनुहारमा पनि ओज तेज प्रकाशहरू ल्याउँछ अनि छालाहरू मुलायम गराउँछ। यसको धेरै नै फाइदा छ हजुर। अब हामी गर्न रहेका छौँ कपालभाती। कपालभाती जीवन साथी भनिन्छ। अर्को मुख्य प्राणायाम हो। यसले शरीरका 99% रोगहरू फाल्छ भन्ने भनिएको छ। अनि त्यसै हुनाले कपालभाती जीवन साथी, अनुहारमा ओज तेज प्रकाश, शरीरका सबै रोगहरू फाल्ने एकदमै राम्रो सर्वश्रेष्ठ प्राणायाम। प्राणायाम सबै सर्वश्रेष्ठ छ हजुर। तै पनि अझै यसलाई अझै धेरै शरीरको पुरा हिलिङ हुने हुनाले यसो भनिएको हो। यसको पहिला विधि जान्नुपर्छ हजुर। विधि मन्द गति, मध्यम गति, उच्च गति। हामी बिरामीहरूले अशक्तहरूले मन्द गतिमा गर्ने भने ठिकैको हामी नर्मल मान्छेहरूले मन्द गतिमा, यङहरू अलि बलिष्ठ मान्छेहरू यङ मान्छेहरूले तीव्र गतिमा पनि गर्न सक्नुहुन्छ कपालभाती। अनि कपालभाती गर्दा अनि रोगी व्यक्तिले मन्द गतिमा त गर्ने, तर रोगीहरूको लागि झन् योलाई गर्ने समय कति त भन्दा रोगी व्यक्तिहरूको लागि 1 घन्टादेखि 2 घन्टा, बिहान 1 घन्टा साँझ 1 घन्टा। अति नै रोगले ग्रसित भएका व्यक्तिहरूलाई निको भएर जान्छ भने
अनि स्वस्थ व्यक्तिहरूले 15 मिनट गर्दा हुन्छ। अलिअलि रोगले छोएको व्यक्तिहरूले 30 मिनट गऱ्यौँ भने हामीलाई एकदमै राम्रो हुन्छ। सबै हामी व्यायाम गर्छौँ, प्राणायाम योले 5 घन्टा गर्न हुँदैन। अनि यो भोको अवस्थामा, कमजोर अवस्थामा, ज्वरो आएको अवस्थामा गर्न हुँदैन। महिनावारीको ब्लिडिङ समयसम्म यो गर्न हुँदैन। अनि आएर गर्भधारण गरेको अवस्थामा गर्न हुँदैन र मुटुको रोगी अनि यो ब्लड प्रेसरवालाले पनि तीव्र गतिमा गर्न हुन्न। मन्द गतिमा गर्दै जाँदा उहाँहरूलाई प्रेसरहरू पनि नर्मलमा आएको रेकर्डहरू छन्। प्रेसरवालालाई पनि राम्रो हुन्छ। भनेपछि यो आफ्नो सिस्टम मिलाएर गर्दै जाने हो भने हामी सन्चो हुन्छौँ। अब यसबाट फाइदा के हुन्छ भन्ने कुरा त अब यो कपालभाती पुक्क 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 गर्दा अब हामीलाई यो हजुरहरू गर्नु मैले सिकाइदिन्छु ल। हजुर गर्नु, पुक्क पुक्क श्वास हातमा आउनु पर्यो, पेटभित्र श्वास बाहिर। फाइदा अहिले भन्छु मैले। अनुहारमा मन्द मुस्कान दिँदै गरौँ। यसरी गर्दै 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 जाँदाखेरि हाम्रा भित्रका टक्सिनहरू सबै बाहिर गएर हामी निरोगी हुन्छौँ। यसको फाइदाहरू खान सजिलो गरी पच्ने, शरीरका ब्लकेजहरू खोल्ने, भोक लाग्ने, निद आउने, अनि सकारात्मक सोचको विकास हुने, शरीरमा भएको शिष्टहरूलाई हटाउने, शरीरको भित्री अङ्ग मुटु, कलेजो, फियो, पेनक्रियाजहरू, यस्ता सानो आन्द्रा, ठुलो आन्द्रा, घाँटीको, दाँतको बलियो हुने, कान सुन्ने, आँखाको तेज बढ्ने, मस्तिष्कको विकास हुने, अनि गर्दाखेरि हामी एकदमै यसबाट धेरै नै लाभान्वित हुन्छौँ। नियमितले गर्नुपर्छ। पत्थरीहरू हाम्रा भित्र किडनीमा अनि कलेजो, पित्त थैलीमा भएको पत्थरीहरूलाई पनि यसले बिस्तारै यसको झड्काले हान्दा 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 फुटेर गएर हामी निरोगी हुन्छौँ, अपरेसन गर्नु पर्दैन भन्ने भनिएको छ। हजुर अब हामी कपालभाती एकछिन हजुरहरू गर्नुभयो। अब टाइम मैले भन्न लागेँ, टाइम एकदमै छोटो छ। त्यस हुनाले अब पुक्क पुक्क फाल्ने, हातमा चेक गर्ने। कुनै पनि प्राणायाम गर्दा आँखा बन्द, मैले अहिले यहाँ भन्ने क्रममा खोले पनि घरिघरि आँखा बन्द, मन सहज, ध्यान मैले यसबाट फाइदा लिइराखेको छु, मबाट अमृत वर्षा भइराखेको छ भन्ने सकारात्मक सोचको साथ गऱ्यौँ भने हामीलाई फाइदा हुन्छ। के हुन्छ भनेर गऱ्यौँ भने हामीलाई फाइदा हुन्न। हजुर 100% यो फाइदा हुने प्राणायाम हो। अनि आनन्दले गरौँ, प्रेमपूर्वक गरौँ। हजुरले विधि जानिहाल्नु भएको छ। पेटभित्र श्वास बाहिर गर्दै जाने गर्दै जाने गर्दै जाने गर्दै गएपछि हामी निरोगी हुन्छौँ। हजुर अब हामी बाह्य प्राणायाम गर्न गइरहेका छौँ। बाह्य प्राणायाम गर्दाखेरि हामी मूलाधार पहिला बन्द, पेटलाई भित्र बन्द अनि जालन्धर बन्द गर्ने। श्वास पहिला भर्ने, भित्र भर्ने, अनि मूलाधार बन्द, उड्डयन बन्द, जालन्धर बन्द। यसरी जति बेर रहन सक्नुहुन्छ उति बेर रहनुहोस्। उकुस मुकुस भएपछि छोडिदिनुहोस्। छोड्दा जालन्धर छोड्ने, पेटलाई छोड्ने, मूलाधारलाई छोडिदिने। फेरि गरौँ। छोडिदिउँ। यसरी हामी 21 पटकसम्म गर्न सक्छौँ। आफ्नो रोग अनुसार, यो रोग अनुसार, आफ्नो शरीर अनुसार, आफ्नो अवस्था अनुसार गर्न सकिन्छ। हामीलाई 5 पटक, 7 पटक, 11 पटक गर्न पनि सकिन्छ। हामी अब समयको पनि
हामी डेली गर्दा समयको पनि ध्यान दिनुपर्छ। आफूलाई फुर्सद हुँदा भोको अवस्थामा गर्नुपर्छ। अघि कपालभातीको जत्तिकै सावधानी यसको पनि हुन्छ हजुर। अब हामी गर्न गइरहेका छौँ अग्निसार। श्वास पुरा ल्याउँ, पुरा फालौँ, अनि पेटलाई भित्र लगेर पेट हल्लाइदेऊ। जति बेर हल्लाउन सक्नुहुन्छ 40, 50, 30, 25, 20 आफ्नो क्यापेसिटी अनुसारै हजुर। यो पनि फेरि गरौँ। विश्राम गरौँ। अब हामी गर्छौँ पछि पनि अलिकति पेटलाई घुमाइदियो भने हाम्रो यो पेटको व्यायाम हुन्छ। भित्रका फोहोर मैला आन्द्रामा टाँसिएका मैलाहरू बाहिर मलमूत्रबाट निष्कासन हुन्छ। अति नै राम्रो व्यायाम हजुर। अब हामी गर्छौँ उज्जै घाँटीको व्यायाम। यो इएनटी डक्टरै भनिन्छ यो प्राणायामलाई। यो गर्दै जाँदा थाइराइड, घाँटीका समस्याहरू, टन्सिलहरू, धन्द्रो बोलीहरू, यस्ता यस्ता स्वर सुकेका मान्छेहरूको पनि स्वर खुल्ने। गीतहरू गाउँदा हामी सङ्गीतमा पनि यसले साथ दिने गर्छ। अब यसलाई साँगुरो पारेर तानौँ। दाहिने नाक बन्द गरेर देब्रे नाकबाट फाल्ने, सर्र फाल्ने हजुर। लामो लिने अनि जति सक्दो बन्द गर्न सक्नुहुन्छ बन्द गर्ने, अनि दाहिने नाकको पुरा यो बन्द गरेर देब्रे नाकबाट फाल्ने। फेरि गरौँ। ल हजुर, यो प्राणायामबाट चौथो प्राणायामबाट विश्राम लिन्छौँ। अब हामी गर्छौँ सूक्ष्म व्यायाम। अब हजुरको खुट्टा पनि दुखिसक्यो बस्दा बस्दा, घुँडाहरू दुखेकोलाई हामी एकनासै बसेर मात्रै गर्न सकिँदैन। अब हामी खुट्टाको व्यायाम गर्न गइरहेका छौँ। अलिकति चलाइदिउँ, तल माथि गरौँ। दुवै ल्याउँ। यस्तो गर्दा अलिकति रिल्याक्स हुन्छ हामीलाई घुँडा दुखेकोमा। अब हामी सूक्ष्म व्यायामतिर गइरहेका छौँ। नाम सूक्ष्म, काम विराट। अनि यो नसा नाडीहरू, खुट्टाको हातको नसा नाडीहरू यो सूक्ष्म व्यायामबाट धेरै नै फाइदा हुन्छ हजुर। अब हामी मुष्टिका बन्द, पाद मुष्टिका बन्द। श्वास लिँदै बन्द गरौँ, श्वास लिँदै छोडौँ, श्वास लिँदै बन्द गरौँ, छोडौँ, बन्द गरौँ, छोडौँ। अब हामी पाद अङ्गुली नमन। तन्किँदा श्वास लिउँ, खुम्चिँदा श्वास छोडौँ, तन्काउँ, छोडौँ, छोडौँ। अब हामी यो त विधि मात्रै हो हजुर। 1 घन्टामा सबै कुरा धेरै गर्न सकिँदैन हामीले। श्वास लिँदै तल जाउँ, तल जाँदा श्वास छोडौँ, लिँदै माथि आउँ, तल जाँदा श्वास छोडौँ। अब हामी विपरीत घुमाउँछौँ पाउलाई। 3, 4 हजुर। अब हामी पेटको जठराग्निलाई पनि प्रदीप्त बनाउँछ यो हातहरू। अनि यो हिप जोइन्टहरू, नसा नाडीहरू तन्किन्छ। अनि मोटोपनलाई घटाउन विशेष हामी चक्की पिस आसन गर्न गइरहेका छौँ। श्वास लिँदै दायाँतिर जाउँ, पछाडि जाउँ, श्वास लिँदै छोडौँ, लिएर जाउँ, यहाँ आउँदा श्वास छोडौँ, लिँदै जाउँ पछाडि, श्वास छोडौँ, लिँदै जाउँ
पछाडि एकछिन अडियौँ, सुते पनि हुन्छ। हात तनक्क तन्केको अवस्था। विश्राम। अब हामी कट्टी सौन्दर्य आसन, हाम्रो यो हिपको माथिपट्टि मासु हुने अनि पेटहरूमा बोसो हुनेलाई कट्टी सौन्दर्य आसन यो गर्दै जाँदा हामी 52 पटक 60 पटक 100 पटक गर्न आफू मोटो व्यक्तिले यसलाई निरन्तरता दिइराख्ने, फुर्सदमा खाली पेटमा गर्ने, होइन भने स्वस्थ व्यक्तिलाई हामी 30 35 40 50 सम्म गर्न सक्छौँ। गरौँ, हात त्यस्तो गरौँ, पाउ समातौँ, हातलाई हेरौँ। 1 2 3। यसरी बिस्तारै पनि गर्न सक्छौँ, छिटो पनि गर्न सक्छौँ। आफ्नो शरीरको अवस्था हेरेर गर्नुस्। अब हामी यसबाट विश्राम लिन्छौँ हजुर। अनि हामी भुनमन गर्छौँ, ढाड कम्मरको एक्सरसाइज, मेरुदण्डको एक्सरसाइज, खुट्टालाई फाडौँ, छातीले भुनमन गरौँ, सिउँडोले टेकौँ। हजुर, यसरी हामी शरीरको लचकता ल्याउँछ प्राणायामहरूले। हामीलाई व्यायामले, सूर्य नमस्कारले शरीरलाई लचकता ल्याएर हामी जमिनमा छाती टेकाउन पनि सक्छौँ। अब हामी गर्छौँ पुतली आसन, बटरफ्लाई। यसरी हामी अङ्गमा जोडौँ। यो बटरफ्लाईले हामीलाई के फाइदा गर्छ भन्ने कुरा पहिला भनिहाल्छु मैले। यो हिप जोइन्टहरू फ्लेक्सिबल बनाउँछ। घुँडा दुख्नेले अलि यताको साइडमा ल्याएर गर्नु होला, अलि अगाडि ल्याएर गर्नु होला। अलि घुँडा नदुख्ने सन्चो व्यक्तिहरूले जोडेरै गर्न सक्नुहुन्छ। यसलाई बिस्तारै नसक्ने व्यक्तिले यसरी हल्लाउँ, अलि जमिनमा गएन भने पनि थोरै थोरै गरौँ, यतिको गरौँ। सक्नेले जमिनमै छोडेर छिटो छिटो गरौँ। हजुर, अब हामी यसलाई यस्तो अलिकति घुँडामा जोड दिएर गऱ्यौँ भने भोलि गर्दाखेरि अलि सहज हुन्छ। यसरी जोड्ने, यसरी जोड्दै जाने। प्रारम्भिक अवस्थाको व्यक्तिले धेरै जोडले गर्न हुँदैन, हल्का हल्का गरेर अनि शरीरलाई आज अलिकति बेसी गर्यो, भोलि अलिकति बेसी गर्यो गरेर शरीरमा लचकता आउँदै जान्छ अनि हामी जस्तो कठोर पनि गर्न सक्छौँ हजुर। अब हामी आफ्नो पाउला आफै ढोगौँ। ढाडको व्यायाम, मनोमस्तिष्क एकाग्र। हजुर, अब हामी हातको सूक्ष्म व्यायाम गर्न गइरहेका छौँ। हातलाई अगाडि तानौँ, अलिकति केही तान्न खोजे जस्तो गरेर हातको औँलाको व्यायाम गर्छौँ। अब हामी मुठी पार्छौँ, बुढी औँलाभित्र मुठी पारेर घुमाइदिन्छौँ। अब अपोजिट घुमाउँछौँ। अब हामीलाई हातलाई अलिकति तन्काउँछौँ। यता सिधा पनि जान्छौँ। मेरो यो हात, देब्रे हात, लेफ्ट हात फ्र्याक्चर भएको कारणले अलिकति सिधा हुन्न हजुर, माफ गर्नु होला। अब हामी यसैमा कुइनी नमन गर्छौँ, ठ्याक्क कुइना जोडौँ। मेरो हात माथि अलि जान्न, लेफ्ट हात फ्र्याक्चरको कारणले। 2 3 4 5। अब अपोजिट जाउँ। 1 5। अब हामी यसरी दुईटा नाडीलाई टक्क समातौँ। हाम्रो यो पाताहरू दुख्ने रोगलाई धेरै नै फाइदा हुन्छ। श्वास लिँदै दायाँ जाउँ, एकछिन अडियौँ,
श्वास छोड्दै बिचमा श्वास लिँदै बायाँ, श्वास छोड्दै बिचमा श्वास लिँदै दायाँ, श्वास छोड्दै बिचमा श्वास लिँदै बायाँ, श्वास छोड्दै बिचमा। हजुर विधि यही हो, अलिकति छिटो गरेर पनि यो पाताहरूलाई चलाउन सकिन्छ। हजुर अब हामी एन्टी प्रेस, हजुरहरू टेबल वर्कहरू गर्नुहुन्छ, यो घाँटी मोबाइल हेर्दा हेर्दा घाँटीमा धेरै समस्या आएर बेल्ट बान्नु पर्ने स्थिति हुन्छ, घाँटी अरहरो हुन्छ। यसको लागि हामी एन्टी प्रेस भनिन्छ यसलाई, यसरी ठ्याक्क गराउने, पछाडि लाने, मजाले धकेल्ने, थररर हुने गरी श्वास लिएर छोडौँ, फेरि लिउँ, एकचोटि धकेलौँ, छोडौँ, आउँ अगाडि आउँ, फेरि अगाडिबाट धकेलौँ, छोडौँ, अगाडिबाट थररर हुने गरी श्वास लिएर धकेलौँ, छोडौँ, अनि हामी साइडमा धकेल्छौँ, धकेलौँ मजाले श्वास लिएर छोडौँ, फेरि श्वास लिँदै धकेलौँ, छोडौँ। अब हामी लेफ्टतिर जान्छौँ, धकेलौँ श्वास लिँदै, छोडौँ, फेरि धकेलौँ, छोडौँ। हजुर अब हामी स्कन्द सञ्चालन अघि गरियो घाँटीको व्यायाम, अब हामी यो पाताको व्यायाम गर्न गइरहेका छौँ। 2 श्वास लिँदै माथि जाने, श्वास छोड्दै तल आउने। अब हामी अपोजिट, अब हामी गिरुवा सञ्चालन भनिन्छ संस्कृतमा, घाँटीलाई गिरुवा, घाँटीको व्यायाम गर्न गइरहेका छौँ। श्वास लिँदै जाउँ दायाँतिर, आँखाको पनि व्यायाम हुन्छ, घाँटीको पनि व्यायाम हुन्छ। एकछिन अडियौँ, श्वास छोड्दै बिचमा, फेरि श्वास लिँदै बायाँ जाउँ, श्वास छोड्दै बिचमा, श्वास लिँदै दायाँ जाउँ, श्वास छोड्दै बिचमा, श्वास लिँदै बायाँ जाउँ, छोड्दै बिचमा। अनि माथि पनि हेरौँ, सिलिङमा हेरौँ, कण्ठ कुपमा लगाएर बसौँ, तल माथि जाउँ, तल। अब हामी साइडमा कुम्लाइछौँ, श्वास लिँदै कुम्लाइछौँ, बिचमा श्वास छोड्दै, फेरि श्वास लिँदै, श्वास छोड्दै, फेरि लिँदै, छोड्दै, फेरि लिँदै, छोड्दै। घुमाइदिन पनि सक्नुहुन्छ, तर घाँटीको समस्या हुनेले घुमाउनु हुँदैन। अभ्यस्त व्यक्तिहरूले मात्रै घुमाउनुहोस्, प्रारम्भिक अवस्थाको मान्छेले घुमाउनु हुँदैन। हजुर हजुर अब छन् त आँखाको व्यायाम पनि छ, दायाँ हेर्ने, बायाँ हेर्ने, माथि हेर्ने, तल हेर्ने, घुमाउने। हजुरहरूले गर्नु, आँखाको ज्योति बढ्छ। म पनि 65 इयर्स भएँ, तर मलाई आँखाको समस्या छैन। पहिला मैले अफिसमा काम गर्दा चस्मा लगाएर गर्ने थिएँ भने अहिले मलाई अनुलोम विलोम, प्राणायामहरू, अब यो सूर्य नमस्कारहरू, हरेक यो दिएको हाम्रो प्याकेजको गर्दै जाँदाखेरि मेरो आँखाको चस्मा छुटेको धेरै वर्ष भयो। आँखा अहिले जस्तो सानो अक्षर पनि देख्न सक्छु। यस्तो अद्भुत क्षमता रहेछ यो योगमा। भित्रका हाम्रा सबै मिलाइदिने, सिस्टम मिलाउने क्षमता हुने रहेछ भन्ने मैले धेरै कुराबाट म पनि आर्थराइटिसको रोगी थिएँ। यो केही समाउन नसक्ने, अनि त्यस्तो गाह्रो हुन्थ्यो, अरहर हुन्थ्यो, यो औँलाहरू जाम हुन्थ्यो। अहिले योगामा म 12 वर्ष भयो योगामा लागेको, गर्दाखेरि मेरो हातहरू सहज भइरहेको छ। तैपनि अलिअलि अरहरो त हुन्छ, खानपानमा अलिकति मिलाएन भने, तर पनि यति त म धेरै जीवन सहज बिताइरहेकी छु। हजुर त्यही भएर मेरो
अलिकति अनुभव पनि हजुरहरूलाई सुनाउन चाहे, यसमा अन्यथा नलिनु होला। अब हामी आँखाको पनि मैले सिकाइहालेँ, वरिपरि गर्ने अनि यसरी त्राटक गर्ने। आज टाइमको अभाव छ, टाढाको दूरी हेरिराख्ने, नजिक ल्याउने, फेरि हेर्ने गऱ्यो भने हामी यो त्राटक एउटा बत्ती, घिउको बत्ती बालेर हेरिराखे पनि त्राटक हुन्छ। सूर्य भगवान बिहान उदाउँदा बित्तिकै सानो आँखा बनाएर हामी सानो आँखाको ऊबाट त्यो सूर्य भगवानको ज्योति हेऱ्यो भने पनि हाम्रो आँखाको ज्योति पर्छ। अनि आँखालाई दायाँ बायाँ माथि तल घुमाउने गर्नु मैले विधि बताएँ हजुर। अब हामी गर्छौँ अनुलोम विलोमबाट हामी बिदा लिउँ। अब मैले अनुलोम विलोम भनेको छु हजुर, मैले आँखाकोबाट बिदा लिउँ। अब हामी गर्न गइरहेका छौँ आँखाको व्यायाम गरौँ, सूक्ष्म व्यायाम गरौँ। अब हामी अनुलोम विलोम गर्न गइरहेका छौँ। अनुलोम विलोम मुख्य प्राणायाम, यसलाई पनि मानिन्छ कपालभाती, भस्त्रिका, अनुलोम विलोम, अनि आएर भामरी, उद्गीत, यो सबै हाम्रो 8वटा प्राणायामहरू इम्पोर्टेन्ट छ हाम्रो शरीरको लागि। अब हामी गर्छौँ अनुलोम विलोम। समयले पनि अब साथ दिँदैन हामीलाई। यसरी हात माथि लगाउँ अनि यसरी देब्रे नाकबाट पहिला लेफ्टबाट लामो लिउँ, दायाँबाट छोडौँ, दायाँबाट लिउँ, बायाँबाट छोडौँ, 3 सेकेन्ड लगाएर लिउँ, 3 सेकेन्ड, 4 सेकेन्ड लगाएर फालौँ, 2.5 सेकेन्ड लिउँ, 3 सेकेन्ड लगाएर फालौँ। आफ्नो क्षमता अनुसार तानौँ छोडौँ हजुर। गहिरो लिने, गहिरो फाल्ने। अनि हामी स्वस्थ व्यक्तिहरूले 15 मिनट यसरी लगातार गर्दा हुन्छ भने अस्वस्थ प्रारम्भिक अवस्थाका मान्छेहरूले 5 मिनट गर्ने, छोड्ने, अलिकति अल्छी लाग्दो हुन्छ। अनि 5 मिनट गर्यो, फेरि एकैछिन यसो शरीरलाई हातलाई तल झार्यो, फेरि गर्यो। गर्दाखेरि हामी गर्दै जाँदा 15 मिनट 20 मिनट घरमा आफूले गर्नुहुन्छ भने फुर्सदको समयमा त्यो गर्न सक्नुहुन्छ। अहिले हामीले यसको दायाँ नाकको प्वाललाई बन्द गर्ने मैले बताइहालेँ। त्यो लामो लिनुहोस्, लामो फाल्नुहोस्, अनि हामी आनन्दले आँखा बन्द गरेर तानौँ, सरर फालौँ। दाहिनेबाट तानौँ, सरर फालौँ देब्रेबाट। यसरी गर्दै जाँदा 15 मिनट 20 मिनट स्वस्थ व्यक्तिको लागि, तर क्रोनिक रोग, एकदम असाध्य रोगको लागि यो 2 घन्टा गर्ने भन्नुभएको छ स्वामीज्यूले। हुन पनि यो आर्थराइटिसलाई पनि, यो जोइन्ट प्रब्लम अहिले धेरैलाई हुन्छ, यसलाई यो अनुलोम विलोम एकदम अचुक औषधि हजुर। 1 घन्टा त कहिले पनि छुटाउनु हुँदैन। मलाई पनि 1 घन्टा छुटायो भने म अलिकति अस्वस्थ हुन जान्छु। त्यस हुनाले यो अनुलोम विलोम सक्यो भने अब 1 घन्टा, अब सक्यो भने 2 घन्टा बिहान दिउँसो पनि। यसलाई त खासै त्यस्तो खाना खाएको सावधानीहरू पनि छैन। मैले यसलाई विधि बताएँ। अब यसको गति मैले लिने, त्यो लिने फाल्ने, 2.5 सेकेन्ड लिएर लिने फाल्ने मैले भने। अब यसको सावधानी यसलाई केही पनि छैन। यो एकदमै सजिलो आसन हो। सुतेर गरे पनि हुन्छ, बसेर गरे पनि हुन्छ, आड लाएर गरे पनि हुन्छ। अनि नसक्ने व्यक्तिले, सक्ने व्यक्तिले ढाड कम्मर सिधा गरेर मजाले आफूलाई सजिलो हुने आसनमा बसेर स्वस्थ अलिकति छातीलाई ताने जस्तो गरेर अनि बन्द गरेर तान्ने, सरर तान्ने, सरर फाल्ने। यसरी हजुरहरू गर्दै जानुहोस्। अनुलोम विलोमको फाइदा निरन्तर गर्दै जाँदाखेरि हाम्रो मूलाधार चक्र जागृत भएर, कुण्डलिनी जागरण भएर हाम्रा अष्टचक्रहरू सबै जागृत हुन्छन्। हामी भित्र भएका फोक्सोको शोधन हुन्छ। कोभिडको समयमा भस्त्रिका र अनुलोम विलोम मुख्य प्राणायाम मानिएको छ। मैले अघि पनि भने यसले फोक्सोको ब्लकेजहरू खुलाइदिन्छ। 72,72,210 नाडीहरूलाई परिशुद्ध गरेर हामी यस्ता रुगा, दम, एलर्जी, खोकी, साइनसहरूबाट पनि छुटकारा पाउँछौँ। कोलेस्ट्रोलको अनियमिततालाई
नकारात्मक सोचलाई यसले सकारात्मक सोच ल्याइदिन्छ। मानसिक रोगीहरू अहिले विश्वमै बढेको अवस्था छ हजुर। यो बेलामा हामी सरर अनुलोम विलोम लिँदै यो शरीर सिंचन गरौँ। यो पानीले जसरी नुहाएर हामी लुगाले पानी हालेर लुगा धुन्छौँ, अनि हामी शरीर पानी हालेर नुहाउँछौँ, यस्तै भित्री शरीरको सोचन हामी अनुलोम विलोम अक्सिजन पुरा लिन्छौँ, पुरा फाल्छौँ। अनि यसो गर्दा हाम्रो नाडी शोधन भनिन्छ यसलाई। पुरा नसा नाडीहरू परिशुद्ध हुन गएर औँलादेखि शिरसम्म हाम्रो नाडीहरू शुद्ध भएर हामी स्वस्थ हुन्छौँ। यसले आँखाको पावर पनि बढाउँछ, श्रवण शक्ति बढाउँछ। यो भित्रका यिनी सबै सिस्टमहरू मिलाइदिन्छ। धेरै छ यसको फाइदाहरू हजुर, मैले हल्का हल्का भने हजुरहरूलाई। अब हामीले यो आज्ञा चक्रमा आफूले यो एकदमै ध्यान दिएर गर्नुपर्छ। गर्दाखेरि अन्त हेर्ने, यता हेर्ने, उता हेर्ने गरेर मिल्दैन। आँखा बन्द गरेर आज्ञा चक्रमा मैले भगवान रूपी यो प्रसाद ग्रहण गरिरहेको छु, भित्रका नकारात्मक सोचहरू बाहिर फालिरहेको छु भनेर श्वास लिँदा एकदम सकारात्मक भावनाले भित्रका टक्सिनहरू गइरहेका छन्। म शुद्ध बुद्ध भएको छु, हे परमेश्वर हजुरलाई नमन गर्छु भनेर यस्तै यस्तै भावना परमेश्वरलाई सम्झेर हामी परमेश्वरको भक्त भएर गऱ्यौँ भने धेरै राम्रो हुन्छ हजुर। त्यसै हल्का यता गर्ने छोड्ने गर्यो भने त्यसले धेरै प्रभाव गर्दैन। अब नगर्ने भन्दा त त्यो पनि राम्रै हो हजुर। अब धेरै फाइदा पाउनलाई यसले एकदमै ध्यान दिएर आज्ञा चक्रमा हाम्रो धेरै लिन्छु, धेरै फाल्छु, स्वस्थ हुन्छु भन्ने मानसिकताले गर्यो भने हामीलाई अवश्य फाइदा हुन्छ। हजुरहरू गरिराख्नु भयो, मैले अलिकता बोलेँ, मैले गर्न पाइनँ। अब हामी गर्छौँ भ्रामरी। आँखालाई यसरी दुईटा हातले बन्द गर्ने, चोर अम्ला लगेर यहाँ राख्ने, कानको ढकना बन्द गर्ने र हामी भ्रामरी गर्छौँ गर्दै श्वास पुरा लिउँ। विश्राम। अब हामी यही बन्दै आँखामा प्रणव ध्वनि गर्न गइरहेका छौँ। भरौँ लामो सास। अब हामी उद्गीत गऱ्यौँ। अब हामी ध्यानमा बस्न गइरहेका छौँ। ध्यानमा बसौँ। अघिको हामी व्यायाम प्राणायामहरू गरिसक्यौँ, अनुलोम विलोम गऱ्यौँ, भ्रामरी गऱ्यौँ, उद्गीत गऱ्यौँ। अब हामी प्रणवमा गइरहेका छौँ। ध्यानमा बसौँ। आज्ञा चक्रमा मनलाई टिकाउँ। मन्द गतिमा श्वास लिएको अनुभव गर्दै बाहिर गएको श्वास, भित्र गएको श्वासलाई मनन गर्दै ध्यानमा बसौँ। फेरि हामी जान्छौँ। ध्यान भन्ने जति उमेर छ त्यति मिनेट बस्नुपर्ने भनिएको छ। अब हामी यहाँ समयको अभावले गर्दा थोरै मात्रै बस्यौँ, प्रक्रिया मात्रै पुर्याए जस्तो भएको छ हजुर, माफ गर्नुहोला। हात माथि लगाउँ, रगडौँ।
तातो हत्केलीले आँखा सेकौँ, बन्द हत्केलीमा आँखा खोलौँ, मुस्कुराउँ, स्वस्थ भएँ, शुद्ध भएँ, बुद्ध भएँ भनेर कुनै परमेश्वरलाई धन्यवाद दिँदै ओमको नमन गरौँ। हजुर, अब हामी 8वटा प्राणायाम गरिसक्यौँ। अब हामी गर्छौँ, अब समय कति हुन्छ? 1 घन्टा पनि भएको छैन। अब हामी हल्का हल्का मात्रै मैले बताएँ हजुर। अब हामी अलिकति यो सुगर पेसेन्ट पनि अहिले यो विश्वभरि बढेको छ, जसलाई भयो सुगर, सानो बच्चालाई पनि सुगर, बुढोलाई पनि सुगर, जस्तोलाई पनि सुगर, डायबिटिसले धेरै सताएको अवस्था। त्यस हुनाले हामी पुरा श्वास लिने, पुरा श्वासलाई फाल्ने, अनि यसरी मुठी पार्ने, यसरी थिचेर यहाँ ढुकढुकी सुन्ने हजुर। दृष्टि माथि होस्। यो पहिलो पोज हामी 5 पटक 7 पटकसम्म गर्न सक्छौँ। मैले एक पटक मात्रै गर्छु। अब देब्रे हात तल, दाहिने हात माथि गरेर फेरि श्वास लिने, फाल्ने, अनि चापेर बस्ने। भित्र ढुकढुकी नाभि क्षेत्रमा हामीले दबाब दिउँ, अनि हाम्रो पेन क्रिया सक्रिय हुन्छ। डायबिटिस, इन्सुलिन शरीरमा प्रभाव हुन्छ, अनि हामी सुगर रोगबाट मुक्त हुन्छौँ। एक पटक गरौँ हजुर। यसलाई हामीले 4 पटक, 5 पटक, 7 पटक, 3 पटक त अवश्य गर्नै पर्छ हजुर। आज समयको अभावले अब हामी मन शान्त गर्न माथि जान्छौँ, फेरि तल आउँछौँ, निधारले जमिन छुन्छौँ। हृदय रोगलाई, मनलाई शान्त गर्ने आसन हो हजुर यो। हजुर, यो पनि हामी 5 पटक 7 पटक गर्न सक्छौँ। अहिले एक पटक मात्रै गरौँ। अब हामी उष्ण आसन, यो ढाड कम्मरको रोगीलाई यसरी जाउँ, ठ्याक्क समातौँ, कुर्कुच्चा, अर्को हात लगाउँ, जाउँ, कुर्कुच्चा समाउ र दृष्टि माथि। सक्तले छोडिदिनु होला, सक्तले एकछिन राखे पनि हुन्छ। यसरी हामी 3 पटक गर्न सक्छौँ। अब हामी एक पटक मात्रै गरौँ। अब हामी यसरी कम्मरमा हात लाएर अर्धचन्द्र आसन गर्न गइरहेका छौँ। अर्धचक्र आसन हजुर। यसो गर्दा हामी ढाड कम्मर दुखेको एकैछिनमा रिल्याक्स हुन्छ हामीलाई हजुर। हजुरहरूलाई दुख्यो भने बसेर झटपट यो गरिदिनु, एकैछिनमा धेरै आनन्द हुन्छ। अब हामी वक्र आसन गर्न गइरहेका छौँ। खुट्टा पसारौँ, यसरी राखौँ, यसरी घुँडा छुने प्रयास गरौँ, अनि दृष्टि टेकेको हातलाई हेरौँ। अब अपोजिट यस्तो खुट्टा पसारौँ, अर्को खुट्टा ल्याउँ, अनि हामी यसरी पेटलाई परक्क पारौँ, घुँडालाई छौँ, टेकेको हातलाई हेरौँ परक्क बटारिएर। हजुर, अब हामी गौमुख आसन, यो सबै सुगर रोगीको लागि हजुर। अरू यो कम्मरहरू, ढाडहरूको पनि व्यायाम हुन्छ विशेष गरेर। ल हजुर, माथि हेरौँ, पछाडि हातले छौँ, गौमुख आसन। अब यसलाई पनि पोजिसन चेन्ज गरौँ। जुन खुट्टा माथि छ उही हात माथि लग्ने, अनि हामी पछाडि लगेर समातेर छातीलाई अलिकति उठाएर सिलिङतिर माथि हेरेको अवस्था। हजुर, यसलाई पनि विश्राम गरौँ। अब हामी गर्छौँ मकर आसन। समय कति छ हजुर? मलाई यसो समय भनिदिनु है।
मकर आसन गर्न आज ढिलो सुरु गऱ्यौँ हामी। अब 1 घण्टा करिब हुन लागेको छ। अलिकति यो ढाड कम्मरको रोगीलाई हामी आनन्दपूर्वक मकर आसन गर्न गइरहेका छौँ। एक खुट्टा हिपमा हानौँ, 2 3 4 5 6, दुवै खुट्टा हानौँ, 1 2 3 4 5 6। हजुर यसै गरी हामी सुतेर गर्ने आसनहरू हजुरले अर्को पटक पनि गरौँला समय भयो भने। अब समय कति हो, मलाई 1 घण्टाको समय भन्ने सुनेकी थिएँ मैले। अब करिब हुन पनि लाग्यो। हामी अलिकति अब हामी बसौँ, अलिकति योगको विषयमा गरौँ। योग प्राणायाम केलाई भनिन्छ भन्ने कुरा हजुरहरूलाई प्राणायाम गर भनेर पनि भएन। प्राणको आयाम, प्राणको गतिलाई नै प्राणायाम भनिन्छ। योगले हाम्रा योग गर्नाले यो योग समस्त योग भन्नाले अघिको योगिङ जङ्गिङ सूर्य नमस्कार, प्राणायामहरू, सुतेर गर्ने आसनहरू, बसेर गर्ने सूक्ष्म व्यायामहरू, यो सबैलाई योग भनिन्छ। यो योगले हाम्रो चरित्रलाई नैतिकवान बनाउँछ। अनि योगले हाम्रो आहार व्यवहार, योग गरेर मात्रै हुँदैन, हामीले आहार व्यवहारमा पनि शुद्धता ल्याउनु पर्छ। खानाहरूको योग गर्यो भने हामीले खाना खाएको पच्छ। यदि हामीले अब योग गर्ने पच्ने भन्ने जता पाई जे पाई खानाहरू खाइदियौँ भने हाम्रो शरीर स्वस्थ हुन सक्दैन। यस हुनाले हामीले आहार व्यवहारमा, हाम्रो दिनचर्यामा पनि हामीले ध्यान दिनुपर्छ। अनि दिनचर्या के हो त भन्ने कुरा हामीले साधारण व्यायाम पनि गर्नु पर्यो, स्नान पनि गर्नु पर्यो, ध्यान पनि गर्नु पर्यो। अनि आएर निन्द्रा सुत्नु पनि पर्यो। अनि ब्रह्मचर्यमा पनि रहनु पर्यो। अर्कालाई कुदृष्टिले हेर्नु भएन। ब्रह्मचर्य भनेको आफूले आफ्नो शरीरलाई आफूले कन्ट्रोल गर्ने। अब कन्ट्रोल गरेर हामी सही दिशामा जानु नै ब्रह्मचर्य हो। ब्रह्मचर्य भनेर बिहा नगरी बस्नु मात्रै ब्रह्मचर्य होइन हजुर। अनि त्यो पनि हो कि अब प्लस अरू पनि जोडिएको हुन्छ त्यसमा। त्यस हुनाले हामीलाई यो योगले रिस राग भयबाट हटाएर जान्छ। त्यही भएर योग हाम्रो शरीरको लागि अपरिहार्य। जसै गरी हामी खाना खान्छौँ, सुत्छौँ, त्यसै गरी योग पनि हाम्रो अहिले यो स्वामीज्यूले मिडिया मार्फत विश्वभरि फैलाएर योग लोकप्रिय भइरहेको छ। पतञ्जलि ऋषिले प्रतिपादन गर्नुभएको योगलाई स्वामीज्यूले विस्तृत रूपमा अहिले फैलाएर सारा विश्वभरि अहिले बुढाबुढी, बच्चा बच्ची, यङ जस्तो जेनेरेसनको, जुन जेनेरेसनको मान्छे पनि यङ वृद्ध बच्चा सबैले योग गरेर लाभान्वित भएको हामीले देखिरहेका छौँ। अहिले यो कोभिडको समयमा घर घरमा जुम मार्फत यो भर्चुअल योग गरिरहेका छौँ। सबैले आफ्नो टिम मिलाएर धेरै ठाउँबाट प्रसार भइरहेको छ। देश विदेश, राष्ट्र अन्तर्राष्ट्रबाट यो लोकप्रिय भइरहेको छ। अहिले घरैमा शिविर गइन्थ्यो भने अहिले घरैबाट योग गरिरहेका छौँ, स्वस्थ भइरहेका छौँ। यो पनि एउटा भगवानको कृपा नै हो। यस हुनाले हामीले हामी योगले के गर्छ भन्ने कुरा मैले अघि हजुरलाई भने। शारीरिक, मानसिक, बौद्धिक, आध्यात्मिक विचारलाई जागृत गराएर हामी एकदमै शान्त हुन्छौँ। अनि हाम्रो योगले के गर्छ, हाम्रो 206 हड्डीहरूलाई एकदम लचकता ल्याउँछ, शरीरमा मुलायम बनाउँछ। अलमोस्ट सबै योगको फाइदा मैले भन्न खोज्छु। अष्टसिद्धि, हाम्रा अष्टसिद्धिहरू जागृत हुन्छन्, अष्टसिद्धि प्राप्त हुन्छ। त्रिदोषलाई सम बनाउँछ, वात कफ पित्तलाई सम बनाउँछ, आत्मालाई परमात्मासँग जोड्ने काम गर्दछ। योग जीवन दर्शन हो, योग आत्म अनुशासन पनि हो हजुर। यो विज्ञानसित जोडिएको छ। शारीरिक मानसिक रोगलाई निवारण गर्छ। मलमूत्र निष्कासनमा, मलमूत्रमा आफ्नो बाधा अडचन भएर, कब्जियत भएर, कन्स्टिपेसन भएर, दिमाग पोर हुने, पेट खान भोक नलाग्ने, योगले सबै कुरा हजम गरेर आफ्नो
टाइममा भोक लाग्ने, टाइममा मलमूत्र निष्कासन हुने, विकार तत्त्वहरू जाने, अनि पेटमा केही क्लेशहरू नरहने, यस्तो सिकाउँछ। अनि योग गर्ने व्यक्तिले खानपान रहन सहनमा पनि यसले धेरै परिवर्तन ल्याइदिन्छ। हामीलाई नै योग नगरुन्जेली खाने के हो, बस्ने के हो, हामी केही अन्नविज्ञ थियौँ। पायो भने खाइदिने, सुत्ने बेलामा पनि खाइदिने, बिहानै पनि खाइदिने। अब उड्दा उड्दै अब भनौँ न एउटा अलिअलि काम गर्यो, के गर्यो, अनि हतपत चिया, दुध हालेको चिया खायो, अनि त्यसो गरेर रोग निम्त्यायौँ र अहिले रोगी भइराखेका छौँ। त्यस हुनाले हजुरहरू खानामा पनि संयम गरिदिनु होला। भनिएको छ युक्त आहार विहार यस युक्त चेष्ट कर्मसु युक्त स्वप्न व बोधस्य योगो भवति दुखा। अनि यसरी हामी संयम आहार, संयम निद्रा, संयम मनोरञ्जन गरेर हामी शरीरलाई राख्यौँ भने हामी निश्चय पनि सुखी हुन्छौँ, दुःखबाट हामी मुक्त पाउँछौँ भनिएको छ। यो भागवत गीताको श्लोक हो। अनि आएर हामी 10 इन्द्रिय हाम्रो शरीरमा, 5 ज्ञानेन्द्रिय, 5 कर्म इन्द्रियहरू छन्। त्यो इन्द्रियहरूलाई पनि हाम्रो यो योगाले सबै सबल बनाएर हामीलाई ठिक ठिक ठाउँमा ठिक ठिक कार्य निर्देशन गर्ने बनाइदिन्छ। यस्तै छ हजुर। अब यो धेरै छ, यसको अब भनिसक्नु छैन। योगको फाइदा भनौँ भने कति छ, विस्तार छ। जसरी हामी योगमा अब लाग्दै जानु, हजुरहरू पनि गर्दै जानु, यो भित्र डुब्दै गएपछि महासागर अथाह छ। यसको विस्तृत गरेर अहिले यहाँ 1 घन्टामा सकिँदा पनि सकिन्न। हामी पनि कुनै जान्ने हो र बल्ल हामी पनि बामे सर्दैछौँ। अलिअलि म भित्र मैले जे जति जाने, जे जति गर्न सकेँ, हजुर मैले आफूले जानेको कुराहरू आज यहाँ आएर भन्ने मौका दिनुभयो। यो दिएकोमा मलाई यो कार्य का व्यवस्थापन समिति जापानबाट आयोजना गरे वर्तमान अध्यक्ष भवन भट्टज्यूलाई, सचिव श्री जनकका समितिका वरिष्ठ योग शिक्षक श्री बिना काफ्लेज्यूलाई पनि म फेरि पुनः धन्यवाद दिन चाहन्छु। यसरी योगको माध्यमबाट विदेश अन्तर्राष्ट्रियमा जोडिने मौका पाएँ। फेरि पुनः पनि धन्यवाद दिन चाहन्छु हजुरहरूलाई। अब हामी छोड्ने, अब हजुरहरूलाई पनि आज अलिकति ढिला भयो, तर पनि अब जति गरे पनि यही हो। अलिकति आसन छुट्यो मेरो हजुर। अब हामी अन्तमा सिंहासन गरौँ। सिंहासन गर्दा खुट्टा यसरी मोडौँ, हातले टेकौँ, लामो जिब्रो झिकौँ, आँखा ठुलो पारौँ। अलिकति घाँटी घर्षण भएको हुनाले अलिकति घाँटीमा मालिस गरौँ। यसरी हामी थाइराइडको रोगी छौँ भने हामी घर्षण धेरै अलिकति बोझ नपारिकन आफूले गर्न सक्ने 7 पटकसम्म गर्न सक्छौँ। 7, 18, 21, अघिको उज्जै प्राणायाम पनि 21 चोटि हामी गर्न सक्छौँ। थाइराइडको रोगीलाई धेरै राम्रो हुन्छ। मलाई पनि थाइराइड पनि यो आर्थराइटिसको औषधिले गर्दा थाइराइड थियो। अहिले एकदमै कम्ती औषधि मात्रै खान्छु। अनि अब हामी हास्य आसन गरौँ हजुर। अब कार्यक्रमको अन्तमा हाँसौँ सबैजना। भावनाको नातामा जोडिने मौका दिनुभयो यही खुसियालीमा, र स्वस्थ हुँदा हाँस्दाखेरि हाम्रो मन मस्तिष्क सबै खुला हुन्छन्, कतै पनि केही रुकावट हुन्न। यो पेटको, आन्द्राको, छालाको पनि व्यायाम हुन्छ।
हजुरलाई हाँसियो, शरीर खुसी, मन खुसी, दिल खुसी भयो। अब हामी शान्ति पाठ गर्न गइरहेका छौँ। ओम देव शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वेदेव शान्तिर्ब्रह्म शान्तिः सर्वभूम शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि